मानव बेचबिखन तथा ओसार पसारमा संलग्नहरू संरक्षणमा दलालहरू समाजमै रहे पनि कारबाही नभएको प्रभावितहरूको गुनासो पछिल्लो समय मानव बेचबिखनको स्वरूप बदलिँदै भदौ 1 गते जारी भएको नयाँ कानुनको संशोधनको माग गर्दै पत्रकार महासङ्घ नुवाकोटको ज्ञापन पत्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पर्ने बुदाहरू तत्काल संशोधन गर्न माग र सडकका कारण 1 महिनादेखि अवरुद्ध रहेको रसुवागढी नाका खुल्यो। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म केदार ढकाल। अब समाचार विस्तारमा। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12 राष्ट्रिय दिवसको अवसरमा नुवाकोटमा औपचारिक कार्यक्रम आयोजना गरेको छ। संघीयताको महत्त्वपूर्ण सार मानव बेचबिखनको अन्त्यका लागि जिम्मेवार र सहकार्यसहित गरौँ खबरदार भन्ने मूल नाराका साथ 12 मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाइएको छ। मानव बेचबिखन विरुद्धको ऐन र नियम पारित भएकोले भदौ 20 गतेका दिनलाई दिवसको रूपमा मनाउन थालिएको हो। बेचबिखनमा प्रभावित भएका महिलाहरूलाई दुर्व्यवहार गर्ने, पक्राउ परिसकेका व्यक्तिहरूमाथि अनुसन्धान प्रभावकारी हुन नसक्ने र बेचबिखनमा परेका महिलाहरू आफै दलालीको काम गर्ने भएकोले नियन्त्रण हुन नसकेको सरकारवालाहरूको भनाइ रहेको छ। उता गाउँका दलालबाट बेचिएका चेलीहरू नेपाल आएपछि आफै दलालीको काम गर्ने गरेको, आफ्नै घर परिवारका सदस्यहरूबाट बेचबिखन हुने गरेको र जिल्ला प्रहरी कार्यालयमा उजुरी मात्रै पर्ने र जाहेरी नआउने हुनाले कारबाही प्रक्रिया अगाडि बढाउन नसकिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायक उपरीक्षक भीमलाल भट्टराईले बताए। धेरै महिलाहरू खाडी मुलुकहरूमा बेचबिखनमा परेर मिडियाहरूको सम्पर्कमा आउने अनि त्यसपछि राज्यले त्यसमा पहल गरेर त्यसलाई उद्धार गरेको हाम्रो दृष्टान्तहरू पनि हामीले देखेका छौँ र त्यो दायित्व नेपाल सरकारको हो र नेपाल सरकारले त्यसको लागि पहल पनि गरिरहेको अवस्था छ। मानव बेचबिखनमा संलग्नलाई कानुनी दायरामा ल्याउन मानव बेचबिखन नियन्त्रण सम्बन्धी ऐनले कडा कानुन बनाए पनि दलाललाई नियन्त्रणमा लिन सकिएको छैन। नुवाकोटबाट पछिल्लो समय चीन, भारत, मलेसिया, अफ्रिकन मुलुक तथा अन्य देशहरूमा मानिसको किनबेच तथा मानव अङ्ग झिक्ने वेश्यावृत्तिमा लगाउने लगायतका कामहरू हुँदै आएको छ। यस्ता मानव ओसार पसार गर्ने अपराधीहरूले विभिन्न राजनीतिक दल, पुलिस प्रशासन लगायत विभिन्न निकायहरूसम्म सञ्जाल फैलिएर मानव बेचबिखनका कार्य संलग्न भएकाले कारबाही गर्न असहज भएको सरकारवालाहरूको भनाइ छ। मानव बेचबिखनलाई रोक्नका लागि गाउँ गाउँमा गएर विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न विद्यालयमा विद्यार्थी तथा शिक्षकहरूलाई यसको बारेमा जानकारी गराउने लगायतका कार्यक्रमहरू सञ्चालन भए मानव बेचबिखनका घटनालाई न्यूनीकरण गर्न सकिने महिला तथा बालबालिका संरक्षण जिल्ला सञ्जालका अध्यक्ष बिन्दा अर्यालले बताए। त्यो रोग पत्ता लगाएर मात्रै हामीले औषधि उपचार गर्यौँ भने पक्का न्यूनीकरण हुन्छ र यो न्यूनीकरण गर्नलाई हामीले अलिअलि रोग पत्ता लगाएका छौँ। विभिन्न खाले दलालहरू, विभिन्न खाले ठुला बडाहरू, समृद्ध भन्ने मान्छेहरूले पनि यस्ता क्रियाकलाप गरिरहेका छन्। अघि नै भनिएको छ, मानव बेचबिखनमा कोही पनि चोपो छैनौँ, हामी आफू पनि बेचिन सक्छौँ। हामी अत्यन्त सतर्क हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसो हुँदा तपाईँ हामीले यो कार्यक्रम अब हामीले हाम्रो घर घरमा सरकार आयो भनेर हामीले समृद्धिका नारा लगाएका छौँ। 4 गाउँपालिका र नगरपालिका छ र 1 समन्वय समिति छ। त्यसले अब गाउँ गाउँमा गएर आफ्नो गाउँपालिकामा यो कार्यक्रम सञ्चालन गर्नुपर्छ र बजेट विनियोजन गर्दा यो कार्यक्रममै हालका नीति तथा कार्यक्रममै हाल्नुपर्छ। साथै पछिल्लो समय मानव बेचबिखन स्वरूप परिवर्तन भएको छ। पहिले अशिक्षा, गरिबी लगायत विभिन्न कारणले गर्दा मानव बेचबिखन हुने गरे तापनि पछिल्लो समय यसको स्वरूप परिवर्तन भएर यसले विकराल रूप लिँदै आएको छ। मानव बेचबिखन तथा ओसार पसारमा क्रियाशील रहेका दलालीहरू राजनीतिक दलहरूको संरक्षणका कारण प्रहरीले नियन्त्रणमा लिए पनि कारबाही गर्न सकेको छैन।
आफ्नै परिवारका सदस्यले छोरी मान्छे बेचेको घटनाहरू सार्वजनिक भए पनि आफ्नै बाबु दाई लगायतका नातेदारमाथि जाहेरी नपर्दा दलालीहरूलाई कारबाही हुन सकेको छैन। 2022 सालदेखि नुवाकोटबाट महिला बिक्रीको क्रम सुरु भएकोमा पछिल्ला वर्षहरूमा मानव बिक्री र ओसार पसारको घटनामा कमी आएको थियो। विशेष गरी घ्याङफेदी, उर्लेनी, बेतिनी, गाउँखर्क, राउत बेसी, शिखर बेसी, सुन्दरा देवी, समुद्रटार, बालकुमारी लगायतका गाउँ विकास समितिबाट महिला तथा बालबालिकाहरू बिक्री हुँदै आएका छन्। आफ्नै परिवारको सदस्यहरूले महिला तथा बालबालिकाहरू हराएको उजुरी नभएको र बेचिएर आएका महिलाहरूले पनि दलालहरूमाथि उजुरी नदिने भएकोले कारबाही गर्न नसकिएको हो। कार्यक्रममा जिल्ला स्थित विभिन्न गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधि, महिला अधिकारको क्षेत्रमा काम गर्ने सबै सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नुवाकोटका पत्रकारहरूले प्रधानमन्त्रीलाई नयाँ कानुन संशोधनको माग गर्दै बुधबार ज्ञापन पत्र बुझाएका छन्। जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल पत्रकार महासङ्घले कानुन संशोधनका लागि ज्ञापन पत्र बुझाएको हो। भदौ 1 गतेबाट लागू भएको मुलुकी फौजदारी संहिता एन 2074 व्यवस्था भएका केही प्रावधानहरू संशोधनलाई पत्रकारले जोड दिएका हुन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पार्ने देखिएकाले ती बुधाहरू तत्काल संशोधन गरी पूर्ण प्रेस मैत्री बनाउन ज्ञापन पत्र बुझाएको नेपाल पत्रकार महासङ्घका नुवाकोटका अध्यक्ष कपिल देव खनालले बताएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पार्ने देखिएकाले ती बुधाहरू तत्काल संशोधन गरी पूर्ण प्रेस मैत्री बनाउन ज्ञापन पत्र बुझाएको नेपाल पत्रकार महासङ्घ नुवाकोटका अध्यक्ष कपिल देव खनालले बताएका छन्। ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोजी समाचार तयार पार्न, समस्या पार्नुका साथै तस्विर खिच्न र प्रकाशन प्रसारण गर्न बाधा हुन सक्ने देखिन्छ। सञ्चार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउनु हुँदैन। लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्छ। पत्रकार र सञ्चार माध्यमका लागि मुलुकी फौजदारी संहिता ऐन 2074 केही प्रावधानहरू जटिल र प्रेस स्वतन्त्रता विरोधी भएको नेपाल पत्रकार महासङ्घको ठहर छ। तसर्थ यी प्रावधानहरूमा तत्काल संशोधन गरी संविधानको प्रस्तावनामा नै उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्न महासङ्घ नेपाल सरकारसँग जोरदार माग गर्दछ। मुलुकी फौजदारी संहिता ऐन 2074 विभिन्न दफाका प्रावधानहरूलाई हेर्दा सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था रहेको ज्ञापन पत्र बुझाउन सहभागी भएका पत्रकारहरूले बताएका छन्। ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोजी समाचार तयार पार्न, समस्या पार्नुको साथै तस्विर खिच्न र प्रकाशन प्रसारण गर्न बाधा हुन सक्ने अध्यक्ष खनालले बताएका छन्। सञ्चार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउने कानुन अहिले आएको छ। लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्ने माग नुवाकोटका पत्रकारहरूको रहेको छ। मुलुकी फौजदारी संहिता ऐन 2074 केही प्रावधानहरू जटिल र प्रेस स्वतन्त्रता विरोधी भएको ती प्रावधानहरूमा तत्काल संशोधन गरी संविधानको प्रस्ताव नै उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्न महासङ्घ नेपाल सरकारसँग जोरदार माग गरेको छ। नुवाकोट पत्रकार महासङ्घ नुवाकोटका सचिव जगदीश खनाल। संहिताको भाग 3 अन्तर्गत वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुरको दफा 291 देखि दफा 302 अध्ययन गर्ने हो भने स्वतन्त्र पत्रकारितामै लगाम लगाउन सक्ने खतरा देखिएकाले संशोधन गरिनुपर्छ। दफा 305 कसैलाई गाली गर्न नहुने र दफा 306 बेइज्जती गर्न नहुने प्रावधानहरू पनि सञ्चार माध्यम र सञ्चारकर्मी विरुद्ध प्रयोग हुन सक्ने देखिन्छ। यिनका केही प्रावधानलाई टेकेर प्रेस स्वतन्त्रतामै लगाम लगाउने गरी कार्यपालिकाका निकायहरू स्वेच्छाचारी बन्न सक्ने हुनाले यिनमा संशोधन गर्नुपर्छ। पत्रकारहरूको ज्ञापन पत्र बुझ्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले ती मागहरू प्रधानमन्त्री समक्ष तत्कालै पुर्याइने बताएका छन्। उनले पत्रकारहरूलाई स्वतन्त्रतापूर्वक लेख्नका लागि आफू र प्रहरी प्रमुखले रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समाचार लेखेकै आधारमा पत्रकारलाई अभियोग नलगाउने र प्रेस मैत्री वातावरणको लागि आफूहरू सचेत रहने प्रतिबद्धता प्रमुख जिल्ला अधिकारी थापाको रहेको छ। कार्यान्वयनको तह भएको कारणले हामीले कार्यान्वयन तहमा यहाँहरूलाई कुनै किसिमको यस्तो किसिमको हामीबाट कुनै किसिमको हुँदैन, यो पनि मैले भन्न चाहेँ। र यहाँहरूले प्रमुख जिल्ला अधिकारी मार्फत माननीय प्रधानमन्त्रीज्यू समक्ष
जुन यो अहिलेको मुलुकी संहिता लागू भएपछिको प्रेस स्वतन्त्रताको सम्बन्धमा केही कुराहरू राखेर यहाँको देशव्यापी रूपमा जुन आज ज्ञापन पत्र दिने जुन छ यसमा केही बुदाहरू यहाँले प्रस्तुत गर्नुभएको छ, त्यो बुदाहरू सहितको यो ज्ञापन पत्र यहाँहरूले भने जस्तै गरी प्रमुख जिल्ला अधिकारी मार्फत मार्फत सम्मानीय प्रधानमन्त्रीज्यू समक्ष पुग्ने व्यवस्था मिल्छ। कानुन संशोधनको माग सहितको ज्ञापन पत्र लिएर नुवाकोटका पत्रकार महासङ्घका पदाधिकारी विभिन्न सञ्चार माध्यमका कार्यरत पत्रकारहरू पुगेका थिए। उनीहरूले कानुनको साथमा व्यावहारिक पक्षलाई पनि हेर्ने र भदौ एक गते भन्दा अघिको जस्तै अवस्था र वातावरणमा काम गर्न पाउने माग गरेका छन्। समाचारमा अब पालौ आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा क्रियाशील पत्रकारहरूलाई सोधेका छौँ, नयाँ कानुनले पत्रकारहरूलाई के कुरामा समस्या पारेको छ, सुनौ उनीहरूको बोली जस्ताको तस्तै। पत्रकारिता क्षेत्रलाई समाजको तेस्रो आँखा मानिन्छ, यसर्थमा कि राज्यका निकायहरू र समाजमा रहेका अन्य निकायहरूले गरेका गलत क्रियाकलापहरूलाई पर्दाफाश गर्दै देखिएका विकृति र विसङ्गतिहरूको समाधानमा सम्बन्धित निकायहरूलाई झकझकाउने काम गर्ने भएर नै पत्रकारिता क्षेत्रलाई समाजको तेस्रो आँखा बनिएको हो। तर जुन तरिकाले यो कानुनलाई कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ त्यसले ती सबै सञ्चार क्षेत्रको मर्यादाहरूलाई कुल्चने निश्चित छ। एउटा पत्रकार स्वतन्त्र भएर समाचार सङ्कलन गर्ने, स्वतन्त्र भएर खोजपूर्ण समाचार सङ्कलन गर्ने र सम्प्रेषण गर्ने काममा अब धेरै पटक सोचेर मात्र अगाडि बढ्नुपर्ने अवस्था छ। यसले समग्रमा नेपालको सञ्चार क्षेत्र संविधानले नै मौलिक हकको रूपमा प्रत्यापित गरेको स्वतन्त्र प्रेस र विश्वव्यापी मानवाधिकारको सिद्धान्तभन्दा पनि बाहिर गएर यो मुलुक ऐनको नयाँ प्रावधान आएकोले नेपालको सञ्चार क्षेत्रका आगामी दिनहरू निश्चय नै सुखद देखिएका छैन। जुन भदौ एक गतेदेखिबाट मुलुकमा नयाँ कानुनको चाहिँ कार्यान्वयन भएको छ, यो कानुन सँगसँगै चाहिँ विभिन्न पेसामा असर परेसँगै पत्रकारितामा चाहिँ ठुलो तथा गम्भीर असर पर्ने देखिन्छ। किनभनेदेखि पत्रकारले समाचार खोज्ने कुरामा पनि दुईवटा अर्थ लाग्ने खालको कानुन बनेको छ। त्यस्तै जस्तो सपोज मानौँ उदाहरणकै लागि लिने हो भने कुनै पत्रकारले घुस लिइरहेको छ, त्यहाँ अनैतिक कामहरू भइरहेको छ तर फोटो खिच्न नपाउने भन्ने पनि जुन कानुनमा उल्लेख छ, त्यस्तो कानुनले गर्दा चाहिँ पेसामा लाग्नेहरूलाई पनि काम गर्न एकदमै कठिनाइको अवस्था छ। जुन एउटा भदौ एक गतेदेखि लागू हुने गरी कानुन बनेको छ, पत्रकारहरूलाई पनि पत्रकारहरूले समावेश गर्ने जुटाउनु पर्ने जुन सामग्रीहरू लिनको लागि पनि बन्देज गरिएको छ, विभिन्न दण्ड सजाय हुन्छ भनेर देखिएको छ। त्यो नीतिहरू त लागू भएको छैन, तैपनि लागू हुने क्रममा पनि छ। जसरी हामी खोज समाचार सम्प्रेषण गर्नको लागि हामी विभिन्न सरकारी कार्यालय विभिन्न सङ्घ संस्था जुन र सार्वजनिक हकित राख्ने सङ्घ संस्थाहरूमा जान्छौँ, त्यहाँ गएर हामीले त्यहाँबाट समाचार सम्प्रेषण गर्नको लागि आवश्यक सामग्रीहरू पनि जुटाउन नसक्ने, त्यसै गरी जुन हामीलाई नभई नहुने फोटोहरू हुन्छन् ती फोटोहरू पनि खिच्न नपाउने, त्यसले गर्दा चाहिँ पेसालाई अलि पेसा चाहिँ जस्तो विगतमा जस्तो भइरहेको थियो त्यसले चाहिँ निरन्तरता पाउन सक्दैन र पत्रकारिता पेसा चाहिँ जुन औपचारिक कार्यक्रमबाट मात्रै अगाडि बढ्छ, जुन हामीले खोज पत्रकारिता खोज समाचारहरू चाहिँ बाहिर ल्याउन सक्दैनौँ भन्ने सक्दैन, त्यसले गर्दा चाहिँ असर पर्छ जस्तो लागेछ। पत्रकारहरूले कुनै पनि ठाउँमा भएका गतिविधिहरू छन् जसमा सूचना पूर्व नदिकन पनि उनीहरूले समाचार सङ्कलन सम्प्रेषणसम्म गर्नुपर्ने जुन उत्तरदायित्व र जिम्मेवारी हुन्छ, तर अहिलेको फौजदारी मुलुकी संहिताले त्यसलाई प्रतिबन्ध जस्तै गरेको छ, जसले गर्दाखेरि कसैको तस्बिर खिच्नको लागि, भिडियो लिनको लागि, आवाज रेकर्ड गर्नको लागि र कसैसँग जानकारी र सम्बन्धित विषयवस्तुहरू सार्वजनिक हितका विषयमा रहेछ भने प्रकाशन प्रसारण गर्न पाउनुपर्ने जुन यसभन्दा अगाडिको कानुन थियो अहिलेको फौजदारी कानुनले त्यसलाई प्रतिबन्ध गरेको छ। प्रेस मैत्री कानुन बन्न सकेको छैन। हामीले पत्रकारको पेसालाई संस्थागत गर्न र सूचनाको हकलाई सहज रूपमा सम्प्रेषण गर्नको लागि फौजदारी मुलुकी संहिता जहाँ पत्रकारसँग जोडिएका विषयवस्तुहरू छन् त्यसलाई चाहिँ सहज बनाइदियो, यसलाई पेसागत सम्मान गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउँदै आइरहेका छौँ, यसमा जोरदार माग गर्दै आइरहेका छौँ। संशोधन गर्नको लागि हामीले चरणबद्ध आन्दोलन पनि गर्दै आइरहेका छौँ। राज्यले अहिले जुन मुलुकी ऐन पुरानो मुलुकीलाई विस्थापित गरेर नयाँ ऐन ल्याएको छ, यसले आफ्नो स्वच्छता
लाई बचाउनको लागि यो कारण के ऐन कारण बनाइरहेको जस्तो देखिन्छ। यसले चाहिँ खोज पत्रकार अरू विशेष गरी खोज पत्रकारिता गर्ने पत्रकार साथीहरूलाई यसले पूर्णत बन्दज गराउन सक्छ, बन्दज गरेर लगाउन सक्छ। त्यस कारण यसलाई यसभित्र रहेका त्यस्ता प्रावधानहरू हटाउनु पर्छ र पत्रकारहरूलाई निर्वाध रूपमा खोज यो के अरे अगाडि बढ्नको लागि, लेख्नको लागि, समाचार बनाउनको लागि, प्रकाश प्रसारण गर्नको लागि यसले बाधा पुर्याउँछ। यो चाहिँ पूर्ण रूपमा खारेजी गर्नुपर्छ भन्ने लाग्छ। तपाईँ अहिले त्रिशुली समाचारको बिचमा हुनुहुन्छ, पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नतिजामुखी प्रशासन, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ नुवाकोटमा जिल्ला स्तरीय निजामती सेवा दिवस मनाइएको छ। निजामती सेवा दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले सबै कार्यालयहरूले प्रशासन निजामती कर्मचारीसँग रहेकाले सेवामुखी रहेर कार्य सम्पादन गर्नका लागि आग्रह गरे। सबै कर्मचारी सङ्गठनहरूको चाहिँ भूमिका रहेको छ र प्रशासन खास गरी निजामती कर्मचारीले आफ्नो आचार र निजामती ऐनअनुसारको काम गर्नुपर्ने हुन्छ र हामीले नतिजा कार्यलाई चाहिँ नि जुन निजामती प्रशासनले अहिले नतिजामुखी कामहरू गर्नुपर्ने हुन्छ त्यसै गरी आचरण केही कुराहरू निजामती प्रशासनमा रहेका कर्मचारीहरूप्रति जुन किसिमको केही आक्षेपहरू लागेको छ त्यो आक्षेपलाई पनि हटाउने किसिमले काम गर्नुपर्ने अवस्था हुन्छ र साथै निजामती प्रशासनको जुन भूमिकालाई सुस्त दुरुस्त र त्यसै गरी चाहिँ सेवामुखी बनाउने हाम्रो दायित्व रहेको छ। त्यो दायित्वमा हामी खरो रूपले उत्रिनुपर्ने अवस्था छ र खरो रूपले उत्रिन कार्यक्रममा नेपाल निजामती कर्मचारी सङ्घ नुवाकोटका अध्यक्ष बद्री भण्डारीले कर्मचारी प्रशासनसँग सम्बन्ध रहेकाले सेवा मैत्री वातावरणमा निर्माणमा आफूहरू प्रतिबद्ध रहेको बताए। विभिन्न कार्यकाले प्रमुखहरू एवं कर्मचारीहरूको यो कार्यक्रमको लागि सहयोगको अपेक्षा छ। हामीले यस कार्यक्रममा जति ब्लड डोनरहरू हुनुहुन्छ त्यसको चाहिँ हामी प्रमाणपत्र मूल समारोह समितिको 22 गते कार्यक्रममा प्रदान गर्ने म यहाँलाई जानकारी गराउन चाहन्छु र यो ब्लड नुवाकोट जिल्लामा खपत हुने ब्लडहरू चाहिँ हामीले यहीँ खपत गर्नेछौँ र बाँकी रहेका अनि आवश्यक जुन स्टोरेज क्यापासिटीभन्दा बढी भएका ब्लडहरू चाहिँ काठमाडौँ पठाउने पनि हामीले जानकारी ब्लड ब्याङ्कबाट पाएका छौँ। यस्तै निजामती कर्मचारी दिवसको अवसरमा रक्तदान गरेका छन्। जिल्ला अस्पताल तिर्सिलमा रगत अभाव हुन नदिनका लागि रक्तदान कार्यक्रम आयोजना गरेको निजामती कर्मचारी सङ्घ नुवाकोटले जनाएको छ। चिनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा मङ्गलबारदेखि सवारी साधन सञ्चालन सुरु भएको छ। नाका जोड्ने धुन्चे रसुवागढी सडक खण्डको मर्मत गरेसँगै नाकामा साना ठुला सवारी साधनको सञ्चालन सुरु भएको हो। बाढी र पहिरोको कारण एक महिनासम्म अवरुद्ध भएको नाका मङ्गलबारदेखि सञ्चालनमा आएपछि सीमामा व्यापारी तथा व्यवसायीको चाप बढेको छ। धुन्चेदेखि रसुवागढीसम्मको 30 किलोमिटर कच्ची सडकको एक स्थानमा पहिरो र 3 स्थानमा बाढीले क्षति गरेको थियो। गत साउन 11 गते बाढीले घट्टे खोलामा रहेको पुलमा क्षति गरेपछि सवारी आवागमनमा रोक लगाइएको थियो। सडक सुचारू भएसँगै केही कन्टेनर चिनको केरुङमा गएका छन्। रसुवामा प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलका अनुसार निर्बाध रूपमा सवारी सञ्चालन सुरु भएको बताए। करिब एक महिनासम्म अवरुद्ध रहेको पासाङलमुर राजमार्गमा सडक सुचारू भएसँगै सवारीको चाप बढ्न थालेको छ। शिवपुरीमा तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। शिवपुरी गाउँपालिकाको आयोजनामा भएको तीज गीत प्रतियोगितामा वडा नम्बर 5 महाकालीको ललिता भण्डारीको समूह प्रथम भएको छ। यस्तै दोस्रोमा वडा नम्बर 6 समुद्रा देवीको दुर्गा तामाङको समूह र तेस्रोमा वडा नम्बर 4 सिक्रेको रामदेवी श्रेष्ठको समूह भएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 6,500, दोस्रो हुनेलाई 4,500, तेस्रोलाई 2,500 र चौथो हुने समूहलाई 1,500 नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको छ।
अहिलेलाई त्रिशूली समाचार यति नै म केदार ढकाल बिदा भएँ नमस्कार।